हेलो नमस्ते दर्शन सेवारो सम्पूर्णलाई आज हामी चाहिँ भेडेटारतिर सिस्नो टिप्न जाँदैछौँ भेडेटारतिर सिस्नो टिप्न अर्ग्यानिक सिस्नो सिस्नो टिप्नु अर्ग्यानिक सिस्नो आज चाहिँ लामो लामो अग्लो अग्लो ल अब यो घरबाट सुरुवात हो हामीले चाहिँ यहाँ सिस्नो टिप्नु लागेको छौँ अर्ग्यानिक सब्जी सिस्नो प्रिय मित्रहरू साथीहरू आजको चार वर्ष पहिले पनि यसरी नै टिपेको छ अहिले फेरि यसरी पुनः यही स्थानमा आएर चाहिँ हामी टिपेको छौँ तर हामीले चाहिँ अब यो असोजको दुई गते अलिकति अगाडि टिपेकोले यो सिस्नोको फुल चाहिँ अहिले फुल्ने अवस्था माछा फुलिसकेको छैन योभन्दा अगाडि चाहिँ हामीले मजाले फुलेको सिस्नो टिपेर लगेको थियौँ मेरो साथमा दुईजना सालीहरू पनि छन् अरौलीको सालीलाई चाहिँ निधारमै सिस्नोले झ्याम्मै चिलेछ ऊ खैरो कपाल मसार्दैछन् साह्रै चिलो के हो साली नानी आम्मामामामामामाम खोकै उठेछ त कान्छी कस्तो हुँदैछ त यो अनुभव सिस्नो छुच्चा रहेछ योभन्दा अगाडि त यसरी चिलेको अनुभव थिएन त मलाई त ल है फोका भाङ्रे सिस्नो चाहिँ अरू सिस्नोभन्दा अलिकति ठुल्ठुलो पात हुने रहेछ चिल्नु पनि एकदम मजाले चिलेछ भाङ्रे सिस्नो एकदम डेन्जर खतरा मिठो पनि एकदम मिठो एकदम अर्ग्यानिक अच्छा अरू पनि मिसाउनु पर्नेछ है यसको यसको मसाला भने चाहिँ सिल्टिम्बुर नुन मात्रै हो होइन लसुन ए लसुन पनि लसुन अनि चिप्ले भेन्डी अच्छा अच्छा चिप्ले भेन्डी पनि हो हजुर अनि कालो दाल ल ल भरै चाहिँ यसको बनाएर मजाले पकाएर खानुपर्छ है कान्छी ल ल म टाउको दुखिरहेको छ भेना एक बटुका खाने ल ल यसले ठिक पार्छ अच्छा यो अहिलेको तरकारी मध्येमा यो जङ्गली तरकारी सिस्नो एकदम प्योर अर्ग्यानिक हो यसमा चाहिँ कुनै पनि रासायनिक मलहरू युरिया पोटास फस्फोरस केही पनि प्रयोग भएको हुँदैन त्यस कारणले यो स्वास्थ्यको लागि चाहिँ अत्यन्तै फाइदाजनक छ साथीहरू सिस्नो एकदम भिटामिन युक्त सब्जीमा आउँछ यो भेडेटारको सिस्नो आजभन्दा चार वर्ष अगाडि पनि यसरी नै टिप्न आइएको थियो आज फेरि पुनः यही स्थानमा चाहिँ आइएको छ यहाँ अलि फुल्ने बेला भएको रहेछ फुल्दैछ भर्खर यसको चाहिँ मस्त फुल चाहिँ फुलेको बेला भेटायो भने यसको फुल पनि एकदम रसिलो मिठो हुन्छ लयालु परेको हुन्छ यता माइलीले चाहिँ बाटो बनाउँदै अगाडि बढ्दैछिन् गृहमन्त्री सिस्नो सिस्नो टिप्नु चाहिँ एकदम गाह्रो रहेछ जङ्गलको बाटो पनि पुरा सिस्नो घारी पुरा खुट्टाभरि सिस्नोले पोल्ने सम्भावना ल है जोर बहिनी अलिक छिटो छिटो टिप्नु पर्यो सिस्नो धोक्रो भराउनु पर्यो खानु मिठो हुन्छ सिस्नो चाहिँ ऊ साली डराएर थुर हस्पिटल जानुपर्ने भयो है अब ल है ल है मजाले टिप्नुहोस् डुकु डुकु सिस्नो चाहिँ यहाँ टिप्ने मान्छेले राम्रो राम्रो टिपिसकेका रहेछन् अलि ढिलो आइएछ जस्तो छ यहाँ जुका लाग्ने सम्भावना पनि छ खतरा खालको खुन चुस्ने जुका कान्छी सालीले चाहिँ अलिक ठुलो भेट्नु भएको छ सिस्नो टिप्नु यहाँ जङ्गलको चाहिँ एकदम गाह्रै रहेछ ल है सिस्नो यसरी टिपिन्छ है मित्रहरू हातमा चिम्टा हुन्छ एक हातमा कचिया हँसिया हुन्छ यसको सिस्नोको चाहिँ मुन्टो मुन्टो टिप्नु पनि हुन्छ भाङ्रे सिस्नोको चाहिँ पत्ताहरू अलिक ठुल्ठुलो हुने रहेछ ल है राम्रो राम्रो डुकु डुकु लिन
टिप्नु पर्ने हुन्छ। आज चाहिँ एकदम मजाले पकाएर मकै भातसँग, मकै आटो पनि भन्छन् पछितिर, हामी ढिँडो भन्छौँ, मकै भात पनि भन्छौँ, थेप्लो पनि भन्छौँ, सँग मकैको थेप्लोसँग मकैको भात आटोसँग चाहिँ खानु एकदम स्वादिष्ट हुन्छ। साथीहरू, यो जङ्गली सिस्नो, यो आफै पलाएको, आफसे आफ रोपेको होइन, यसको खेती गर्नु पर्दैन। सिस्नोले चिलेको अवस्था छ यहाँ हाम्रो सालीलाई। सिस्नो चाहिँ छुच्चा छ एकदम साली नानी, सबै चिलाएर सबै चिलेर। सिस्नोको विशेषता भनेकै एकदम चिल्ने हो यो, करेन्ट बराबरको चिलेको भन्दा पनि बढी। सिस्नो कति भयो? छैन छैन, सिस्नो सिस्नो एक ढोक्रो भयो जस्तो छ, कस्तो राम्रो छ, बिस्तारै है लडेछ, पोहोर पनि लडेको, फेरि यता चिल्छ नि यहाँ। दुई खाले सिस्नो हुन्छ, यसमा भाङ्रे चाहिँ रहेछ, अर्को चिल्लो खालको चाहिँ अलिक राम्रो खालको चाहिँ लय चाहिँ भाङ्रे पनि पकाउनु जानु भने एकदम राम्रो हुन्छ। यो भाङ्रे सिस्नोको चाहिँ म्याक्सिमम् यसको चाहिँ पार्ट निकालेर दौरा सुरुवाल यसको राम्रो हुन्छ अरे भन्ने सुनेको छु। ल है, राम्रो राम्रो टिप्नुहोस् है साली नानी, ठुली नानी। सिस्नो डुकु डुकु टिप्नु पर्छ सिस्नो, यसको डुकु अत्यन्तै मिठो हुन्छ, स्वादिलो, र यो फुलिसकेपछि यसको फुल चाहिँ धेरै पाकेको पनि हुनुहुन्न, हल्का हल्का यसको चाहिँ भनौँ इष्ट पुष्ट भएपछि चाहिँ यसको सिस्नोको फुल चाहिँ अत्यन्तै मिठो हुन्छ। ल बिस्तारी बाटो लाग्नु, अब त्यो भाइले पनि पर्खिरहेको होला। हामी छिटो आएको, एउटा फुलेको रहेनछ हो, त्यसको बाद अब के गर्नु, कहिले फुल्छ ल फुलिरहोस्। आज मौसम पनि एकदम राम्रो छ, दिन राम्रो छ, पानी परेको छैन, सिस्नो टिप्ने दिन चाहिँ हो, तर भनेको जस्तो सिस्नो चाहिँ अलिक चाँडो आइयो, हामी सिजन भन्दा पनि यसको सिजन भनेको चाहिँ असोजको 20-25 गतेतिर चाहिँ आइपुगेको भए यहाँ सिस्नोको फुल चाहिँ ढकमक्कै एकदम खाने लायकको फुलिरहेको हुन्थ्यो। अब सिस्नो पनि अब यसरी चाहिँ फाँडेपछि फुल्ने खालको सिस्नो नरहने अवस्था छ। यो सिस्नो मान्छेले अलावा चाहिँ मान्छे बाहेक सुँगुर बङ्गुरको लागि पनि उपयुक्त हुन्छ, र यो कुँडोको लागि पनि गाई भैँसी दुनालाई पनि खुवाउने गरेछन् कतिपय ठाउँमा, यसले दुध पनि आउँछ भन्ने सुनिन्छ। अहिले त यसको गुन्द्री मात्रै होइन, दौरा सुरुवाल यसको महँगो छ एकदम, एकदम भिआइपीहरूले चाहिँ यसको महँगो मूल्यमा चाहिँ यसको दौरा सुरुवाल पनि यसको यसबाट बनेको धागोबाट चाहिँ तानमा बुनेर लगाइने गरिन्छ, परम्परागत दौरा सुरुवाल। ल है ल, राम्रो राम्रो टिप्नु है, मुन्टो मुन्टो पहिले बाटो बनाउनु पर्ने हुन्छ, घारी छ यहाँ, अब यहाँको घारी चाहिँ चैत वैशाख मात्रै यहाँ सुक्छ, अहिले चाहिँ अब बर्खा मास भएकोले अत्यन्तै घारी पनि छ। माथि चाहिँ घना सिस्नोको जङ्गलै छ यहाँ हेर्नुहोस्, अहिले फुल्ने बेला पनि खासै भएको छैन, भर्खर फुल्ने सुरसारमा छ, अब त्यो त गएर चारो पकाएर दिँदा पनि हुन्छ नि, यसलाई बङ्गुरको लागि पनि धेरै राम्रो हो यो चारो, चारोको रूपमा पनि प्रयोग हुन्छ।
हामीसँग चिम्टा पनि छ, थैलोहरू ढोक्रोहरू पनि हुन्छ, सिस्नोले पोलिरहेको छ। हजुर ल ल ल ल आउनुहोस् साली साली नानी ठुली नानी आउनुहोस्। यो सिस्नो टिप्ने चिम्टा हो, यसले चाहिँ मुन्टो मुन्टो टिप्ने गरिन्छ। कान्छे कति कति केजी टिप्नु भयो? ल ए एक जेब्रा भइगएको छ नि, यति भयो। ल है छिसिटो टिप है छिसिटो, पानी पर्छ फेरि। सिस्नो टिपाइ चल्दैछ बाटैमा। हजुर ए ल ल ठिक छ। यो चाहिँ भाङ्रे भन्छ यो सिस्नोलाई, ठुल्ठुलो ढुकु हुन्छ, ठुल्ठुलो पत्ता हुन्छ। लाउनु आउनु कैदा भयो चिलो त सिस्नोले चिलेको अवस्था छ सालीलाई। कहाँनिर ए सिस्नोले चिलेको छ, यो किनभने ताजा फ्रेस सिस्नो हो। अच्छा यो फुल हो सिस्नोको, यो फुल चाहिँ अब एक महिना पछि कान्छी खानु लायक हुन्छ होइन? ल ल सिस्नो जति चिल्ने भयो त्यति चाहिँ स्वादिलो हुन्छ अरे भन्छन्। है जाने बेला एकदम छिटो छिटो टिम्नु है, यति नै हो। ल ल ल ल दिदी बहिनीले कसले धेर टिप्यो? एक्सन त खतरा छ त सालीको त। हामी चाहिँ सिस्नो टिपेर फर्किँदै गरेको अवस्था, भेडेटारबाट धरानतिर ओह्रालो बाटो हरर। देश प्रदेश युट्युब च्यानलमा तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ साथीहरू।